एउटै क्षेत्रमा सक्रिय भएर पनि अभिनेता निखिल उप्रेती र सञ्जिता लुइटेल प्राय कार्यक्रमहरूमा एक्ला एक्लै जाने गर्छन्। उनीहरूलाई एकसाथ नदेख्दा मिडिया कर्मीहरूले किन एकसाथ नआउनु भएको, तपाईँहरूको सम्बन्धमा फाटो आएको हो भनेर सोझै प्रश्न गर्थे। पछिल्लो समयमा निर्देशक बनेका निखिलले सञ्जितालाई आफ्नो फिल्ममा नलिएका कारण पनि उनीहरूको सम्बन्ध बिग्रिएको हो कि भन्ने अड्कल धेरैले काटेका छन्। तर यसपालि दुबईमा सम्पन्न नवौं नेफ्टा अवार्डमा निखिल र सञ्जिता एकसाथ देखिए। निखिलसँगै स्टेजमा पुगेकी सञ्जिताले निखिललाई मिडियाले आफूलाई सोधेका सबै प्रश्नहरूको जवाफ दिन लगाइन्। उनले सबै मिडियाकर्मी र सिनेकर्मीहरूका अगाडि नै यी प्रश्नहरूको जवाफ दिनुपर्ने भनेपछि यसको जवाफमा निखिलले हरेक कुराको सही समय हुने बताए। उनले जहाँ पायो त्यही एकसाथ जानुभन्दा कुनै विशेष ठाउँमा एकसाथ जानुको मजा बेग्लै हुने पनि स्पष्ट पारे। यी सबै प्रश्नको जवाफपछि सञ्जिताले निखिललाई स्टेजमै आई लभ यु भन्न पनि लगाएकी थिइन्। निखिलले पहिलो श्रीमती र छोराछोरी हुँदाहुँदै सञ्जितालाई भगाएर मुम्बई पुगेका थिए। निखिल र सञ्जिता दुबईको यो दोस्रो विवाह हो। हाल यो जोडी दुई सन्तानको अभिभावक बनिसकेको छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्ट गरिदिनुहोला। यसै गरी यस्ता कैयौँ भिडियोको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।